कति हुन्छ 4 5 जोड 5 10 हुन्छ तर के हो त्यो चाहिँ नियम हो त्यो तपाईलाई रटेर थाहा भएको हैन तर तपाईले त्यो नियमलाई बुझ्नु भएको छ जोडको नियमलाई त्यस्तै प्रकारले नि स्वर्गको पनि एउटा नियम छ अनि त्यो नियमले चाहिँ कति बेला काम गर्छ भने नि जब हामीले त्यो ढोकालाई खोल्न सिक्छौं जब हामी त्यो ढोकालाई खोल्छौं त्यति बेला के हुन्छ भने नि त्यसले चाहिँ हामीलाई एउटा नयाँ ढोकालाई खोलिदिन्छ परमेश्वरले हस्तक्षेप गर्ने एउटा नयाँ बाटोलाई खोलिदिन्छ त्यति बेला हामीले हाम्रो हृदयको वीणालाई नि निकालेर बजाउनु पर्ने हुन्छ हाम्रो हृदयको सबै बाजाहरूलाई नि हामीले बजाउन थाल्नु पर्ने हुन्छ कतिजनाले त भन्छ मेरो त स्वर नै राम्रो छैन म गीत गाउनै जान्दिन नो वरिज नसुर्ताउनुहोस् तपाईको स्वर राम्रो होस् या नहोस् प्रभुले स्केल हेर्नुहुन्न तर तपाईको हृदयको आराधनालाई चाहिँ प्रभुले ग्रहण गर्नुहुन्छ किनभने बाइबलमा भनेको छ परमेश्वरले कस्तो मान्छेलाई खोज्दै हुनुहुन्छ हजुर आत्मा र सत्यतामा उहाँलाई आराधना गर्ने मान्छेलाई खोज्दै हुनुहुन्छ लिड र ड्रममा भन्नु भएको छैन आत्मा र सत्यता हो त्यो चाहिँ नि हामी भित्रको तारहरू त्यो तारहरू चाहिँ नि परमेश्वरको अगाडि त्यो तारको धुनहरू पुग्छ जब हामीले यसरी प्रार्थना गर्छौँ सो यो तीनवटा शब्द छ एउटा अब हामीले हेर्यौँ हेड हेर्यौँ अर्को टालेट हेर्यौँ अर्को चाहिँ सिन भन्छ सिन भन्नुहोस् त सिन भनेको पाप भनेको नै इङ्ग्लिसमा SIN भनेको नै SHIN सिन भनेको चाहिँ नि यो अगाडिको दुईटा दाँत यसो गर्नुहोस् दुईटा दाँत बजाउनुहोस् सबैले बज्यो तपाईँको दाँत बजेको सुन्नु हो ओके यो दाँतले तपाईँ के गर्नुहुन्छ हजुर दाँत देखाउनुहुन्छ हाँस्दाखेरि यही दाँत देख्छ ओके एउटा अर्को के गर्नुहुन्छ टोक्छ के टोक्नुहुन्छ हड्डीलाई तपाईँले यो दाँतले टोक्नुहुन्छ हजुर चाख्दाखेरि तपाईँले अगाडिको दुईटा दाँतले चाख्नुहुन्छ अरू केमा युज गर्नुहुन्छ दाँत गाँठो खोल्दाखेरि हामी अगाडिको दुईटा दाँतलाई युज गर्छौँ गाँठो खोल्दाखेरि तपाईँको कुनै कुराको गाँठो खोलेन सानो गाँठो खोल्नु छ भने के गर्छ यो दाँतले यस्तो चेपेर खोल्छ होइन तपाईँले ठुलो हड्डी खानु छ भने यो बङ्गलाले खानुहुन्छ नि बङ्गलाले तार्नुहुन्छ तर सानो सानो कुरालाई चाख्नु छ मिठो कुरा अलिकति चाख्नु छ भने यहाँ बङ्गलाबाट आएर चाख्नुहुन्छ यस्तो गर्नुहुन्छ तपाईँले के गर्नुहुन्छ अगाडिको यो दाँतले चाहिँ नि त्यो कुराको टेस्टलाई तपाईँको भित्रको टेस्ट बर्डसँग जोड्नु सक्छ स्वादलाई थाहा पाउने एउटा भित्र एउटा एन्टिना छ एउटा सूचक छ त्यो सूचकसँग जोडिन्छ सो यो दाँतले देख्छ सिन भन्ने शब्दले चाहिँ अनि यसले चाहिँ नि गाँठोहरू हामी खोल्छौँ नखोलेको गाँठोहरू खोलिन्छ स्त्रीहरूमा नि स्त्री र पुरुषमा स्त्रीहरू पुरुषभन्दा ज्ञानी हुन्छ किनभने स्त्रीको नाममा चाहिँ नि हिब्रूमा सिन छ छावा भन्छ हावा भन्छ नि हामीले हिब्रूमा चाहिँ त्यसलाई छावा भन्छ सो त्यसभित्र पनि सिन छ त्यसले गर्दाखेरि स्त्रीहरूको कुनै पनि अड्कल काट्ने तरिका एकदम ठिक हुन्छ तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ भने नि तपाईँको पत्नीलाई पनि तपाईँले सुन्न जरुरी हुन्छ धेरैपल्ट नै हामी सुन्दैन नभन मलाई थाहा छ हुन्छ भरे बादमा गएर ठिक्कै नै भनिरहेको हुन्छ त्यो निन्दा चाहिँ नसुन्नुहोस् तर अदरवाइज परमेश्वरले उनीहरूलाई रेभुलेसन एक्स्ट्रा रेभुलेसन दिनुभएको छ पुरुषलाई त्यसले गर्दाखेरि त बाइबलमा भनेको छ सहयोगी भनेको छ सहयोगी भनेको चाहिँ नि बाइबलमा के याद छ तपाईँलाई सहयोगी भन्ने शब्द जुन चाहिँ प्रयोग गरेको छ तपाईँको घरमा नि तपाईँले एभ्री डे चिया पिउनुको लागि चाहिँ त्यो मेलामाइनको ग्लासमा पिउनुहुन्छ हो किन भन्नुहोस् त एभ्री डे तपाईँले चिया पिउने तर तपाईँको घरमा एकदमै गण्यमान्य मान्छे आउने तपाईँले कुन चाहिँ कपमा दिनु तपाईँले पिउँदै गरेको कपमा दिनुहुन्छ कस्तोमा दिनुहुन्छ राम्रो एकदम फुट्ने कपमा है एकदम दामी क्वालिटीको यो कप नै हो त्यो पनि कप नै हो तर के छ भने यो कप चाहिँ हामी सम्मान गर्दै दिन्छ सो जब सहयोगी भन्ने शब्दलाई प्रयोग गरेको छ नि त्यति बेला त्यो अनुरोध दिएको छ कोही कोहीले चाहिँ नि मेरो पत्नी चाहिँ तल्लो दर्जाको हो भनेर ट्रिट गर्छ परमेश्वरलाई मन पर्दैन त्यो सहयोगी भनेको इक्वल स्ट्यान्डिङ हो इनफ्याक्ट ऊ भन्दाखेरि पुरुष बलियो छ त्यो सधैँ बेलामा तपाईँले खाने कप हो त्यो चाहिँ तर नि तपाईँले सम्मान गर्दाखेरि दिने कप चाहिँ तपाईँको पत्नी हो त्यो कप हो त्यसले गर्दा सहयोगी भनेको त्यो हो जब सिन भन्ने शब्द आयो हावामा पनि त्यही शब्द छ यो सिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि यसले अड्कोहरूलाई फुकाल्छ तपाईँको नअड्केको चिजहरूलाई खोल्नु पऱ्यो भने यसले फुकाल्छ यो दाँतले फुकाल्छ नखोल्नेको चिजलाई कुनै पनि सानो चिजलाई अलिकति टोकेर छुट्याउनु छ भने यसले हामी बङ्गाराले गर्दैनौँ यो दाँतले सो यो नयाँ गीतभित्र पनि नि त्यो शब्द रहेछ
त्यसको अर्थ चाहिँ के भन्छ भन्दाखेरि नि न्यू रेभलेसन, नयाँ प्रकाश। जब तपाईँले नयाँ गीत गाउन थाल्नुहुन्छ नि परमेश्वरको महानताको नयाँ प्रकाशलाई तपाईँले देख्न थाल्नुहुन्छ। न्यू रेभलेसन नयाँ प्रकाश हो। पौलले भनेको छ, पौलले उसको चिठीहरूमा थुप्रो ठाउँ भनेको छ तिमीहरूलाई थाहा छ मेरो प्रकाश चाहिँ अरूहरूको भन्दाखेरि अलिकति बेसी छ, घमण्ड गरेर भनेको थिएन पौलले त्यो कुरा। पौलले घरिघरि भनेको छ मेरो रेभलेसन चाहिँ अरूहरूको भन्दाखेरि धेरै ठुलो छ भनेर उसले भनेको छ। किन भन्दाखेरि नि पौलले नि उसलाई कुट्दाखेरि पनि झ्यालखानमा हात उचालेर प्रशंसा गर्न चाहेको थियो। जब उसले झ्यालखानमा नि उसलाई कुटेर रगत पक्षे बनाएर चारैतिरबाट खुन बग्दाखेरि पनि नि उसले जब आराधना नयाँ गीत गाउँदै थियो नि त्यति बेला यीशु ख्रीष्टको नयाँ प्रकाशलाई उसले त्यो ठाउँमा देखेको छ। कतिजना मान्छेलाई नि प्रभुले शक्तिशाली रूपमा चलाउनुहुन्छ रेभलेसनमा। किन चलाउनु भएको हो भन्दाखेरि नि एउटा चाबी म तपाईँलाई दिँदैछु। त्यो चाहिँ नि उसको जीवनमा नि नयाँ गीत छ। उसले जस्तो परिस्थितिमा प्रभुलाई धन्यवाद भन्न सक्छ, नयाँ गीत हो त्यो चाहिँ। अनि त्यो नयाँ गीतले चाहिँ यीशु ख्रीष्टको नयाँ रेभलेसनलाई खोलिदिन्छ मान्छेको जीवनमा। अनि जब हाम्रो जीवनमा नयाँ रेभलेसन खोलिन्छ त्यति बेला त्यो रेभलेसन चाहिँ नि अनोइन्टिङ हो, त्यो चाहिँ अभिषेक हो। अनि त्यो अभिषेकले चाहिँ के गर्छ मान्छेको जीवनको जुवाहरूलाई भचाइदिन्छ। सो त्यसले गर्दाखेरि वचनले भन्दैछ परमप्रभुको निम्ति एउटा नयाँ गीत गाऊ, सिङ अनटु द लर्ड अ न्यू सङ, एउटा नयाँ भजन गाऊ। अनि यहाँ के भनेको छ र भक्तजनहरूको सभामा उहाँको प्रशंसा गर भनेको छ। प्रशंसा यो सभामा चाहिँ हामीले प्रभुको प्रशंसा गर्नुपर्ने हुन्छ, मान्छेको प्रशंसा होइन, प्रभुको प्रशंसा। जब हामी प्रभुको प्रशंसा गर्न थाल्छौँ त्यो ठाउँमा चाहिँ नि एन्जेलिक इन्टरभेन्सन्सहरू हुन्छ। एन्जेलिक इन्टरभेन्सन अन्तत दाउदलाई नि गिदोनलाई जब परमेश्वरले सेनालाई चुन्नु भन्यो त्यति बेला के थियो नि गिदोनले उसले जब लडाइँको निम्ति उसले कल दियो 32,000 जना मान्छेहरू भेला भएको थियो पहिला 32,000। अनि त्यसको बादमा प्रभुले भन्नुभयो यो मान्छेहरू साह्रै धेरै भयो, यिनीहरूलाई पठाइदिए। को कोलाई डर लागेको छ, को कोलाई लडाइँमा जानु मन परेको छैन, पठाइदिए भन्यो। अनि पठाइदिँदाखेरि उसको हातमा 10,000 मान्छे मात्रै हो, 22,000 त सबै घट्यो। अनि प्रभुले भन्नुभयो यो 10,000 पनि धेरै भयो, यिनीहरूले के गर्छ तर इनारमा लगिकन यिनीहरूलाई पानी पिउन लगायो। अनि त्यो पानी पिउन लाउँदाखेरि पनि नि त्यहाँ जसले पानी चाटेर पिउन थाल्यो 300 जना मात्रै थियो। उनीहरूलाई चाहिँ के भयो गिदोनसँग लडाइँ गर्नलाई चुनाव गर्यो। अनि गिदोनले लडाइँ गर्नुपर्ने उतापट्टि त लाखौँ शत्रुहरू थियो, मिदानी शत्रुहरू थियो। कसरी लडाइँ गर्नु भने बाइबलले भन्छ त्यो समयहरूमा नि इजरायलीहरूकोमा तरवार पनि थिएन भनेको छ। त्योभन्दा अगाडिको अध्यायहरूमा हामीले पढ्यो भने उनीहरू तरवारलाई नि धार लाउनु पनि पलिस्तीहरूको सिमानामा जानु पर्थ्यो। अनि गिदोनले लडाइँ गर्दै गर्दाखेरि चाहिँ नि गिदोनले के भन्यो उसको सेनालाई 300 जना मान्छेलाई तिमीहरूले के गर भने जस्तो म गर्छु त्यस्तै गर। अनि हातमा एक एकवटा तुरही दियो, एक एकवटा सोफार दियो। अनि के गर्यो एउटा अगुल्टो थियो, अनि त्यो अगुल्टो कहाँ थियो भाँडीभित्र राख्नु लगायो। अनि गिदोनले भने मैले जस्तो गरेको देख्छौ तिमीहरूले पनि त्यस्तै गर। अनि गिदोनले त्यो छाउनीको छेउमा गएर जोडले तुरही फुक्यो। अनि यसो भन्यो गिदोनको निम्ति अनि परमेश्वरको निम्ति तरवार भन्यो। अब त्यहाँ उनीहरूको हातमा तरवार थियो हजुर थिएन नि, थिएन। तर त्यो चाहिँ के थियो अरे नि एउटा नयाँ गीत थियो। हामी हो हुन्छ नि आर्गुमेन्ट गर्थ्यौँ, हामीहरू चाहिँ गिदोनसँग पनि झगडा गर्थ्यौँ। किन प्रभुले 9,700 जनालाई पठाउनु याद छ तपाईँलाई? किनभने तिनीहरू चाहिँ आर्गुमेन्ट गर्ने मान्छेहरू थियो, नयाँ गीत गाउनेहरू थिएन। उनीहरू चाहिँ बुद्धि चलाउने मान्छेहरू खै तरवार लडाइँमा त जानु खै तरवार, अब यसका रागोलाई तरवार भन्छ कहिले भनेर गिदोनले लिउ खोज्थ्यो। तर नि यो 300 जना मूर्ख थिएन, तर 300 जनाले चाहिँ नि नयाँ गीत गाउन जानेको थियो। किनभने जब उनीहरूले प्रशंसा गरे नि यहाँ हामीले पढ्छौँ यो भजन सङ्ग्रह 149 को 6मा तिनीहरूका मुखमा परमेश्वरको उच्च स्तुति र तिनीहरूका हातमा 2 धारे तरवार रहुन् भनेको छ। जब उनीहरूले त्यो उच्च स्तुति गर्न थाले नि प्रभुको प्रशंसा गर्न थाल्यो उनीहरूको हातमा 2 धारे तरवार आयो। स्पिरिचुअल वारफेयर थियो, आत्मिक लडाइँ थियो। जब उनले उच्च परमेश्वर गिदोनको निम्ति अनि परमेश्वरको निम्ति तरवार भन्ने बित्तिकै 2 धारे तरवार आयो साँच्ची नै। अनि त्यो 2 धारे तरवार चाहिँ मान्छेले चलाएको थिएन, त्यति बेला चाहिँ एन्जल्सहरूले चलाउन थाले त्यो ठाउँमा। त्यो चाहिँ एउटा वारफेयरको साइन थियो। अनि उनीहरूले के गर्यो तुरै फुक्यो, चर्कोसँगले बज्ने भजन सङ्ग्रह 150 को 3मा होला सायद तुरै फुकिकन परमेश्वरको के गर प्रशंसा गर भनेको छ।
तुरै फुकिकन हामी त हाम्रो चर्चहरूमा फुक्दैन तुरै फुकेर त निन्दा पाउँछ उल्टा। अब यहाँ त यो त देश नै त्यस्तो छ, सायद फुक्नु पनि दिँदैन होला तपाईँको देशमा। तर हाम्रो माथि पहाडतिर फुक्दाखेरि थुप्रोजनाले निन्दा गरे, यो जोगी क्रिस्चियनहरू भन्यो। तर बाइबलमा नि तुरै भन्ने शब्द हिब्रूमा भजन सङ्ग्रह 150 को 3 या 4 मा लेखेको छ, परमेश्वरको निम्ति चर्को बज्ने तुरै भन्नेलाई चाहिँ सोफार भनेर लेखेको छ। सोफार भनेर लेखेको छ। किन तुरै भन्दाखेरि चाहिँ नि, किन त्यो चाहिँ परमेश्वरले बनाउनु भएको बाजा। अरू बाजा चाहिँ हामीले बनाउँछौँ, गिटार हामीले बनाउँछौँ, अरू जति पनि बाजा छ त्यो चाहिँ मान्छेले बनाएको छ। तर परमेश्वरले स्वयं बनाउनु भएको एउटा बाजा चाहिँ नि तुरै हो, सोफार हो। त्यो सोफारलाई चाहिँ नि तपाईँले ल्याएर त्यतिकै फुक्दाखेरि पनि बज्छ। त्यसलाई केही गर्नु पर्दैन। यो गिटारलाई चाहिँ तारा हाल्नुपर्छ, यसलाई ट्युन गर्नुपर्छ, यसलाई के गर्नुपर्छ। तर परमेश्वरको निम्ति तुरै फुका भनेको छ। सो जब नि उनीहरूले त्यो तुरै फुके नि त्यति बेला के भयो त त्यहाँ भन्दाखेरि नि, उनीहरूले तुरै फुक्ने बित्तिकै एउटा ठुलो इन्टरभेन्सन भयो। स्वर्गले हस्तक्षेप गर्न थाल्यो त्यो ठाउँमा। अनि त्यो हस्तक्षेप गर्ने बित्तिकै के भयो, मिदानको सेनाको बिचमा गडबडी भयो। ठुलो सेना थियो तर उनीहरू हार्यो। त्यत्रो ठुलो सेना चाहिँ 300 जनासँग गडबडीमा हार्छ र हार्दैन नि, नहार्नु पर्ने हो। तर के भयो नि, त्यो ठाउँमा स्वर्गदूतहरू आइकन लडाइँ गर्न थाल्यो। त्यो वाज ब्याटल थुप्रो ठाउँमा। तपाईँले दोस्रो राजा सायद 19 अध्यायमा गएर तपाईँले हेर्नु भने त्यहाँ पनि एउटा स्वर्गदूतले 1,80,000 मान्छेलाई मारेको छ। एउटा स्वर्गदूतले। जब हिजकिया राजालाई नि सनहेरीको सेनाले घेरेको थियो नि, जब हिजकिया राजाले प्रार्थना गरे परमेश्वरको भवनमा उठाइकन गइकन शत्रुले पठाएको चिठीलाई उनले परमेश्वरको अगाडि राख्यो। अनि उनले हात उचालिकन प्रार्थना गर्न थाल्यो। स्वर्गले त्यति बेला हस्तक्षेप गर्न थालिहाल्यो। नम्रता। जब हामी त्यसरी प्रभुलाई आराधना गर्छौँ नि, त्यो ठाउँमा चाहिँ नि नयाँ ब्रेकथ्रु आउन थाल्छ। नयाँ छुटकारालाई परमेश्वरले रिलिज गर्न थाल्नुहुन्छ। तर हामी परमेश्वरको कुरालाई विश्वास नै गर्न सक्दैनौँ। होइन होला, के साह्रो भनेको, के साह्रो हल्ला गरेको, के कतिजना मान्छे इरिटेट हुन्छ आराधनासँग। तर बाइबलले भनेको छ चर्को स्वरले बज्ने बाजाहरू बजाइकन प्रभुलाई आराधना गर भनेको छ। यो कुरा चाहिँ नि चर्चले हराइसकेको छ। मलाई लाग्छ यो चाहिँ अब रिस्टोर हुने समय हो। त्यो भनेको चाहिँ हामीले ठुलो लाउड स्पिकर गरेर भनेको होइन, तर चर्को स्वरले बज्ने बाजा चाहिँ हाम्रो मुख नै हो, हाम्रो वचन नै हो, हाम्रो थप्पडी हो, हाम्रो हृदयभित्रको नि यहाँभित्रको सितार छ। हामी गुनगुनाउन सक्छौँ। जब तपाईँले गुनगुनाउन थाल्नुहुन्छ नि, त्यो ठाउँमा छुटकारा हुन्छ। एउटा टेस्टिमनी, मेरो टाइम सक्नु आँट्यो, एउटा टेस्टिमनी दिइकन प्रार्थना गर्न चाहन्छु तपाईँहरूसँग। हामी जहाँ बस्छौँ त्यो ठाउँमा चाहिँ थुप्रो एकदम अब त्यस्तो स्ट्रङ होल्ड्सहरू छ। अनि यो वान अफ द स्ट्रङ होल्ड्समा गइकन मेरो पत्नीले नि यसो भनेछ, घुम्नु गएको थिएछ साथीहरूसँग। अब उसले स्पिरिचुअल वारफेयर केही बुझेको छैन, यसो भनेर घोषणा गरेछ, अब यो ठाउँमा चाहिँ सबै परमेश्वरको राज्य स्थापित हुन्छ। घुमेर आयो त्यो ठाउँमा, केही पनि भएन। तर जब भरे घर फर्केर यस्तो डरलाग्दो उसको पेट दुख्न थाल्यो। मेरो विवाह भएको थिएन त्यति बेला, हाम्रो विवाह भएको थिएन। यस्तो डरलाग्दो उसलाई ग्यास फर्म भएको पनि होइन, खाना नबचेको पनि होइन, के भएको। तर नि अर्काको सिमानामा गएर त्यसै धमास्दै आएछ। अनि शत्रु पनि चुपचाप बस्दैन। तपाईँ अर्काको सिमानामा गएर त्यसै धमास्दै आउनुहोस्। तपाईँ नि अहिले यहाँको पासपोर्ट नभइकन तपाईँले यहाँको लोकललाई धमास्दिनुहोस् त के हुन्छ? उनीहरूले मजाले धुलाइदिन्छ नि। स्पिरिचुअल वारफेयरमा पनि त्यस्तै हुन्छ। उसले गएर भनिराखेर आएछ, भरे यस्तो डरलाग्दो भुँडी दुख्न थाल्यो। केही गर्दा भुँडीमा लडी गर्दा पनि जाति हुँदैन, केही गर्दा पनि जाति हुँदैन, दबाई खाँदा पनि जाति हुँदैन। यस्तो डरलाग्दो उसको पेट दुख्न थाल्यो। तर त्यति बेला पवित्र आत्माले के भन्दैछ उसलाई, तैँले गीत गाउन थाल। अनि त्यति बेला नि उसले गीत गाउन थाल्यो, मेरो मुखको बोली, मेरो हृदयको विचार तपाईँलाई मन पर्दो होस्। कुन चाहिँ गीत गायो मलाई थाहा छैन, तर त्यसरी नै उसले गीत गाउन थाल्यो। परमेश्वरको वचनको जुन चाहिँ वचन भएको गीतहरू छ नि, त्यस्तो गीत आज कतिवटा गीत छ परमेश्वरको वचन नै छैन। गीत त छ, हामीलाई भावुक बनाइन्छ, तर परमेश्वरको वचन नै छैन। त्यो गीत र संसारको गीतमा चाहिँ केही भिन्नता छैन। हाम्रो गीतमा चाहिँ परमेश्वरको वचन हुनु जरुरी छ। म तपाईँलाई भन्छु, परमेश्वर र शैतानलाई तुलना गर्ने गीत नगाउनुहोस् प्लिज, मलाई माफ गरिदिनुहोस्। तर प्रभु र नि शैतानको तुलनै छैन। प्रभु चाहिँ
अल्फा अनि ओमेगा, आदि अनि अन्त हुनुहुन्छ। शैतान चाहिँ एउटा फकुन्डा मात्रै हो, उहाँको मुखबाट निस्केको उहाँको एउटा फकुन्डा मात्रै हो। तपाईँले त्यो दुईटालाई तुलना गर्नु मिल्छ भन्नुहोस् त? मिल्दैन नि। हामी धेरैपल्ट प्रभुलाई हटाउँछौँ त्यस्तो गीतहरूमा। प्लिज तपाईँले कम्पेयर गर्नु पर्दैन, तर प्रभुको नाम नउच्चार्नुहोस्, छोडिदिनुहोस्, शत्रुलाई नि कम्पेयर नगर्नुहोस्, किनभने त्यो गीत गाउने योग्यको छैन। बुझ्दै हुनुहुन्छ? शत्रु चाहिँ नि गीत गाउने योग्यको छैन, शत्रु चाहिँ तपाईँको थप्पडीको योग्यको छैन, चाहे त्यसलाई खसालेर गीत गाओस् त्यसको योग्यको पनि छैन, त्यो चाहिँ त्यसको योग्यको पनि छैन। सो त्यसले गर्दाखेरि हामीले जब गीत गाउँछौँ नि, छुटकारा हुन्छ। उसले गीत गाउन थाल्यो, उसले साँच्ची नै प्रभुको गीत गाउन थाल्यो, 1 लाइन 2 लाइन मात्रै गीत गाएको थियो, छङ्गै भएर गयो। किन भन्नुहोस् त? शत्रुले उसलाई बाँधेको थियो नि। तपाईँहरू पनि बाँधिदिनु भएको छ होला, डरले बाँधिदिनु भएको छ होला नि। जब तपाईँले बाँधेको अनुभव गर्नुहुन्छ नि, गुनगुनाउन थाल्नुहोस्, भन्नुहोस् तपाईँको दया जीवनभन्दा श्रेष्ठ। वचन हो त त्यो, वचनलाई तपाईँले के गर्नु थाल्नुभयो? गीत गाउनु थाल्नुभयो, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। तपाईँले त्यो भन्दै गर्दाखेरि नि परमेश्वरको दया तपाईँको जीवनमा खोलिन्छ। परमेश्वरको वचन चाहिँ के छ? जिउँदो अनि के छ? प्रबल छ, जीवित अनि प्रबल छ। पहिला चाहिँ त्यो छ परमेश्वरको वचन चाहिँ। सो तपाईँले गीत गाउन थाल्नुभयो नि, त्यो गीतलाई आत्मा र सत्यतामा गाउँदै गर्दाखेरि नि तपाईँको शरीरको एक एकवटा अङ्गमा नि त्यो गीतहरू गुन्जायमान हुन थाल्छ। तपाईँको शरीरको कोशिकाहरूमा कहाँ कहाँ पुग्दैछ, कहाँ शत्रुले बाँधेको छ नि, त्यो ज्योति आउँदै गर्दाखेरि अन्धकार बस्न सक्दैन त्यो ठाउँमा। त्यो चाहिँ नयाँ गीत हो। सिन भनेको चाहिँ त्यो रेभलेसन, प्रकाश। सो जब प्रभुको लागि नयाँ गीत भन्दाखेरि नयाँलाई चाहिँ हेसेट भनेको छ। हेसेटको मतलब चाहिँ के हो? इट इज अल्सो अ रेभलेसन, प्रकाश हो। अनि त्यो प्रकाशले चाहिँ के गर्छ भने नि यीशु ख्रीष्टको नयाँ रूपलाई देख्न सक्छ। किन दाउदले सबै लडाइँलाई जित्यो भन्दाखेरि नि दाउद आराधक थियो, दाउद आराधक थियो। उसले जानेको थियो मेरो बल अनि मेरो बुद्धि अनि मेरो बुद्धमा म लडाइँ जित्न सक्दिनँ। त्यसले गर्दाखेरि दाउदले के गरेको थियो? हरेकपल्ट लडाइँमा जाँदाखेरि उसले आराधना गर्न सक्थ्यो। भजन सङ्ग्रह 34 अध्याय मलाई मजा लाग्छ पढ्दाखेरि। भजन सङ्ग्रह 34 अध्याय चाहिँ नि साउल राजाले खेद्दै गर्दाखेरि नि दाउद चाहिँ शत्रुको सिमानामा पुगेको थियो। शत्रुको आकिस भन्ने राजाको सिमानामा पुगेको थियो। अनि सिमानामा पुग्दाखेरि दाउद के गर्नुभयो? उसको अगाडि पछाडि कुन छैन। अनि अझै आकिसको सेनापतिहरूले के भन्यो? यो त त्यो दाउद होइन इजरायलमा जसको विषयमा यसो भन्थ्यो, यो साउलले 1000लाई मार्यो, दाउदले 10,000 जनालाई मार्यो, त्यही दाउद होइन। दाउदलाई के गरौँ भयो, के गरौँ भयो। त्यति बेला दाउदले नि पग्ला जस्तै एक्टिङ गर्दैछ, तैलोहरू खोर्स्यो भनेको छ, दारीबाट रालहरू छुवाएर मनभित्र यस्तो डर लागेको थियो। तर नि उसको त्यो दारीको एक्टिङले, राल छुवाको एक्टिङले केही पनि भएको थिएन। तर त्यो गर्दै गर्दाखेरि उनीहरूले मनभित्रबाट परमेश्वरलाई पुकारा गर्न थाल्यो। अन्त त भजन सङ्ग्रह 34 भन्छ यस दुखी मानिसले परमेश्वरलाई पुकारा गर्यो र परमेश्वरले त्यसको उत्तर दिनुभयो। हर वखत म परमप्रभुलाई धन्यको भन्छु। त्यो भजन नि उसले गाए। त्यो त्यति बेला नि उसले त्यो भजन सङ्ग्रह, त्यो भजन चाहिँ उसले त्यति बेला उसले प्रभुलाई दुःख गरेर पुकारा गरे, प्रभुले उत्तर दिनुभयो। आकिसले लैजायो पग्लालाई मदेखि भन्दै गर्दाखेरि चाहिँ उसको पागलपनालाई देखेर भनेको थिएन वास्तवमा, तर उसको अन्तस्करणबाट निस्केको आवाजमा परमेश्वरले उसलाई छुटाउनु भएको थियो। अनि त्यो कुरालाई सम्झेर दाउदले भजन सङ्ग्रह 34 अध्याय लेखेको छ। अनि उसले भन्छ हर वखत म परमप्रभुलाई धन्यको भन्छु। नयाँ गीत, न्यू सङ। त्यसले के गर्यो? नयाँ रेभोल्युसन आउँछ। आज म तपाईँलाई एउटा चाबी दिँदैछु। प्रभुले भन्नुभयो नि पत्रुसलाई, म तिमीलाई चाबी दिन्छु, त्यो चाबीले तिमीले जे कुरालाई खोल्नु पनि सक्छौ, जे कुरालाई बन्द पनि गर्न सक्छौ। त्यो चाबी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यीशु ख्रीष्टको रेभोल्युसनबाट आउँछ। यीशु ख्रीष्टको रेभोल्युसनबाट चाहिँ जहिले पनि हाम्रो जीवनमा चाबी खोल्छ। पत्रुसलाई नि प्रभुले सोध्नुभयो मान्छेहरूले के भन्छ मेरो विषयमा अब भन्दाखेरि त्यति बेला उसको नाम पत्रुस थिएन, उसको नाम सिमोन थियो। अनि भने कसैले यर्मिया भन्छ, कसैले यो भन्छ, अगमवक्ताहरू मध्ये कसैले एलिया भन्छ। अनि तिमीहरू चाहिँ के भन्छौ त भन्दाखेरि त्यति बेला पत्रुसले भन्यो प्रभु तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले के भन्नुभयो? यो कुरा पत्रुस तिमीले आफै आफ्नो बुद्धिबाट भनेको होइन, यसको रेभोल्युसन चाहिँ परमेश्वरले दिनुभएको हो। तिमीले आफ्नै बुद्धिले भनेको होइन सिमोन। अनि म पनि तिमीलाई भन्छु तिमी चाहिँ पत्रुस हो। त्यो दिनदेखि नै उसको नाम पत्रुसमा परिणत भयो। एउटा चाबी यहाँ पनि दिँदैछु तपाईँलाई, सुन्नुहोस् है। तपाईँले नि जब प्रभु को हो भनेर थाहा पाउनुहुन्छ नि,
त्यो दिनदेखि चाहिँ तपाईँ को हो भन्ने आइडेन्टिटी सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले नि प्रभु को हुनुहुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ नि, त्यो दिनदेखि चाहिँ तपाईँ को हो भन्ने कुराको पहिचान बनिन्छ। अनि प्रभुले भन्नुभयो तिमी पत्रुस हौ, अनि तिमी माथि चाहिँ म मेरो मण्डलीलाई स्थापित गर्छु। त्यति मात्र होइन, म तिमीलाई एउटा चाबी दिँदैछु। चाबी, यो चाबीले चाहिँ नि तिमीले जे कुरालाई खोल्नु पनि सक्छौ, जे कुरालाई तिमीले बन्द पनि गर्न सक्छौ। अनि नरकको ढोका चाहिँ तिमी माथि प्रिभेल हुन पाउँदैन, जित्न पाउँदैन। नरकको गेट्स अफ हेल विल नट प्रिभेल अन यु भनेको छ। सो हाम्रो जीवनमा पनि नि जब हामी आराधना गर्न थाल्छौँ, प्रभु यीशु ख्रीष्टको रेभलेसन हाम्रो जीवनमा खोलिन्छ। नयाँ गीत गाउँदै गर्दाखेरि यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको प्रकाश हाम्रो जीवनमा खोलिन्छ। अनि त्यो प्रकाशले चाहिँ हाम्रो जीवनमा एउटा नयाँ चाबी ल्याउँछ। अनि यो नयाँ चाबीले तपाईँले जे खोल्न सक्नुहुन्छ, जे पनि बन्द गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा थुप्रो खोल्नुपर्ने कुराहरू छ, हो के भन्नुहोस् त? थुप्रै बन्द गर्नुपर्ने कुराहरू छ। त्यो चाहिँ नि हाम्रो बुद्धि, योग्यता, प्लानिङले हुँदैन, नयाँ गीतदेखि सुरु हुन्छ। तपाईँले बुझ्नुभयो? ओके, त्यसो सबैजनाले बुझ्नु, एकैछिन हामी उठाउँ, हामी स्थानमा उठाउँ। अनि यसरी हामी प्रभुलाई नयाँ गीत गर्न थाल्छौँ। गिटार बज्दैन यहाँ, हामीलाई चाहिँ नि गिटार बजेपछि मात्रै गर्ने बानी छ। तर तपाईँभित्र एउटा सितार छ, तपाईँभित्र एउटा बिना छ। आज त्यो सितार अनि बिनालाई अब हामीले सुन्यौँ नि, प्रभुले भन्नुभयो चेलाहरूलाई तिमीले सिक्यौ, अब त्यो गर भन्नु भएको छ। तपाईँले सुन्नुभयो, अब तपाईँले प्रभुलाई प्रशंसा गर्न थाल्नुहोस्। नपर्खिनुहोस् कसैलाई पनि। तपाईँलाई जुन चाहिँ गीत आउँछ नि, गीत गर्नुहोस्। नयाँ नयाँ त्यहाँभित्र भएको बिनालाई, त्यहाँभित्र भएको सितारलाई नि बज्न दिनुहोस्। बोल्नुहोस् त्यो शब्दहरूलाई, न्यू वर्ड्सहरूलाई रिलिज गर्नुहोस्। इभन तपाईँले अहिले बोल्दै गर्दाखेरि पनि नि कतिजना भित्र नयाँ गीत, न्यू सङ्ग्सहरूलाई प्रभुले रिभिल गर्दै हुनुहुन्छ, नयाँ धुनहरूलाई प्रभुले रिभिल गर्दै हुनुहुन्छ। उचाल्नुहोस् प्रभुको नामलाई, उचाल्नुहोस्। यस लर्ड, यस लर्ड। Yes, Lord. प्रभु हामी तपाईँको नाममा उचाल्छौँ। Thank you, Lord. There is no one like you. तपाईँसँग कोही पनि छैन। तपाईँको नाममा हामी धन्यवाद भन्छौँ, Lord. Help us to remember our days, हाम्रो जीवनको दिनहरू कति गर्न प्रभु तपाईँले हामीलाई सिकाइदिनुहोस्। तपाईँको बच्चाले भन्छ तेरो मुखलाई आम गर अनि म त्यो भरिदिनेछु भन्नुभएको छ। Open your mouth wide भनेको त प्रभु जब हामी मुखलाई खोल्न थाल्छ आराधनामा, तपाईँले नयाँ गीतलाई हाम्रो जीवनमा तपाईँले भर्न थाल्नुहुन्छ। New songs, new songs, new songs, new songs. Let it be released right now. Let it be released right now. यसै गरी प्रभु त्यो खोलिन थालेको होस्। यो कुरालाई दान गर्छौँ प्रभु, त्यो रेभलेसनलाई, न्यू सङ प्रभु, त्यो अनोइन्टिङको मूल ढोकाभित्र हामी बस्छौँ। त्यो प्रवेश द्वारदेखि हामी भित्र बस्दै गर्दाखेरि प्रभु तपाईँको नयाँ रेभलेसन खोलेको होस्। Let the new revelations be open. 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 खोलिएको होस् प्रभु, खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस् प्रभु, खोलिएको होस्, खोलिएको होस् प्रभु। हर्षको गीत अब भरेको होस् प्रभु। अब साँच्चै नै तपाईँको वचनले भन्छ रुवाई चाहिँ रातभरि छ तर बिहान चाहिँ हर्ष हुन्छ, बिहान चाहिँ आनन्द हुन्छ। प्रभु त्यो आनन्द अब खोलिन थालेको होस्। Let it be open, Lord. Let it be open. Let it be open. Let it be open. Let it be open. खोलेको होस्। एकछिन गुनगुनाउन थाल्नुहोस्। तपाईँभित्र भएको सितारलाई बज्न दिनुहोस्। अहिले पनि बजाउनु भएको छैन होला, आज बजाउनुहोस्। भन्नुहोस् ए सितार चाप, ए बिना चाप। यस यस जुन कुरा प्रभुले तपाईँको जीवनमा हाल्दै हुनुहुन्छ नि, त्यसबाट त्यो कुरालाई उच्चारण गर्नुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्। तपाईँको स्वर नि परमेश्वरको अगाडि ग्रहण योग्य छ। तपाईँको गीत चाहिँ नि परमेश्वरको अगाडि ग्रहण योग्य छ। It is acceptable unto the Lord. It's acceptable unto the Lord. Oh yes, Lord. Oh yes, Lord.
तपाईँलाई धन्यवाद प्रभु तपाईँलाई धन्यवाद प्रभु तपाईँलाई धन्यवाद प्रभु तपाईँलाई धन्यवाद नयाँ गीतको वस्त्रले तपाईँले भरिदिनुहोस् नयाँ वस्त्रले नयाँ वस्त्रले नयाँ वस्त्रले नयाँ वस्त्रले नयाँ वस्त्रले परमेश्वरको वचन यसरी भन्छ जब अन्धो बर्थी मैले आँखा देख्न थाल्यो उसले आफ्नो पुरानो खास्टहरूलाई फाल्यो अनि उफ्रँदै प्रभुको अगाडि गयो आज साँझ यो बेलुकी तपाईँको पुरानो खास्टहरूलाई फालिदिनुहोस् तपाईँको पुरानो शोकको खास्टहरूलाई शोकको वस्त्रलाई फालिदिनुहोस् नयाँ वस्त्रलाई तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ त्यो वस्त्रलाई ग्रहण गर्न सक्नुहोस् receive that new grace receive that new grace यो कुरालाई ग्रहण गर्न थाल्नुहोस् यो कुरालाई ग्रहण गर्न थाल्नुहोस् ग्रहण गर्न थाल्नुहोस् भन्नुहोस् प्रभु म यहाँ छु Lord I am here म यहाँ छु प्रभु तपाईँलाई पर्खिँदैछु म तपाईँलाई पर्खिँदैछु give me that new grace उहाँले मलाई सत्यनाशको खाडलबाट निकालिकन आफ्नो उद्धारको चट्टानमाथि राखिदिनु भयो अनि मेरो मुखमा नयाँ गीत उहाँले भरिदिनु भएको छ हाम्रो परमेश्वरको प्रशंसा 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 Oh yes Lord thank you Lord thank you Lord thank you परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति हाम्रो परमेश्वरको स्तुति थ्याङ्क यू लर्ड प्रभु आजको यो बेलुकी हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई दिनुभएको ब्युटिफुल टाइमको लागि धन्यवाद प्रभु तपाईँको वर्डको नयाँ रेभलेसनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हामीलाई त्यो मूल ढोकाभित्र बस्न सिकाउनुहोस् त्यो प्रवेशद्वारदेखि नयाँ अनुभूतिको रेभलेसनको त्यो नयाँ चोकभित्र बस्न सिकाउनुहोस् प्रभु धन्यवाद प्रभु तपाईँले नयाँ छुटकारालाई ल्याउनु भएको छ इभन आज हामीले प्रार्थना गर्दैखेरि प्रभु तपाईँले थुप्रो खास्टोहरूलाई प्रभु तपाईँले झारिदिनु भएको छ थ्याङ्क यू लर्ड पुरानो वस्त्रहरू उक्किएको छ अनि नयाँ वस्त्रहरूलाई प्रभु तपाईँले हामीलाई पहिराइदिनु भएको छ थ्याङ्क यू फर दिस न्यू ड्रेस अफ वर्शिप आराधनाको यो नयाँ वस्त्रको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको नाम